मसँग 5 मिनेट कुरा गर्नुस्, म तपाईको भविष्य बताइदिन्छु, व्यापारिक भविष्य। अबको दिनमा तपाईं गरिब भएर मर्नुहुन्छ या अमीर भएर चम्किनुहुन्छ, मसँग 5 मिनेट कुरा गर्नुस्, म बताइदिन्छु। यो भनाइ मेरो होइन। यो भनाइ हो बिजनेस साइकोलोजिस्ट टी हार्व एकरको। यिनी क्यानाडाबाट अमेरिका बसाइँ सरेर बसेका मान्छे र यिनको जीवन रोचक छ त्यो मान्छेको लागि जो धनी बन्न चाहन्छ, जो पैसाको समस्याबाट मुक्त हुन चाहन्छ। सिक्नु धेरै कुरा छ उनको जीवनीबाट र उनको शिक्षाबाट। क्यानाडाबाट अमेरिका सरेका टी हार्व एकर सानो तिनो बिजनेस गर्दै रहे तर सफल कहिल्यै भएनन्। के उनको कहानी हो? सानो तिनो बिजनेस गर्दै रहे, सफल कहिल्यै भएनन्। कहिले जागिर खाँदै, कहिले बिजनेस गर्दै, सफल कहिल्यै भएनन् यिनी। त्यसपछि उनले बिजनेसका किताबहरू, मोटिभेसनल किताबहरू एकपछि अर्को, अर्कोपछि अर्को खुब पढ्न थाल्छन्। मोटिभेसनल सेमिनारहरू एउटा पछि अर्को, अर्कोपछि अर्को भाग लिन थाल्छन्। जति गरे पनि सफलता हात परेन। गर्नुसम्म गर्यो तर सफलता हात परेन। यिनै दिनमा आफ्ना बाउआमा भेट्न यिनी क्यानाडा फर्कन्छन् र उनकै बाबाआमाका साथी जो क्यानाडाका एकजना सफल व्यापारी थिए, उनीसँग भेट हुन्छ र त्यो सफल व्यापारीको कहानी सुन्दै जाँदा, त्यो सफल व्यापारीको सङ्गतमा आफूलाई केही दिन बिताउँदै जाँदा बल्ल रहस्य खुल्छ, म किन असफल भइरहेको छु भन्ने कुरा। कोसिस मान्छे सबै गर्छन्, कोसिस मान्छेले गरिरहेकै हुन्छन्, सबै मान्छेले कोसिस गर्छन्। कोसिसको बावजुद त डुब्ने हो पानीमा। यानी पौडी खेल्ने मान्छेले कोसिस गर्छन्, सबैलाई थाहा छ। डुब्नेले मान्छेले अलि बेसी कोसिस गर्छन्, यो पनि थाहा होला। के कसो? डुब्ने मान्छेले बढी कोसिस गर्छ कि पौडी खेल्नेले बढी कोसिस गर्छ? डुब्नेले। त्यसकारण धेरै कोसिस गर्नेहरू सावधान, तपाईहरु डुब्दै हुनुहुन्छ। कोसिस धेरै गर्नेहरू पनि डुब्छन्, कोसिसै नगर्ने पनि डुब्छन्। पानीमा भाटा हाम फालेर त्यतिकै छोड्नुस्, डुब्छ कि डुब्दैन? त्यसकारण पानीमा कोसिस गरे पनि डुब्छ, नगरे पनि डुब्छ। कोसिस मिलाएर गर्नुपर्छ, यति मात्रै होइन र। हाम्रो समाजमा दुई थरीका मान्छे देखिन्छन्। एउटा मान्छे बिन्दास, कोसिसै गर्दैनन्, खत्तम, बाहिरबाट ठिकठाक सडेको फर्सी जस्तै, भित्रबाट खत्तम। एउटा मान्छे बिन्दास, केही पनि गर्दैनन्। यी सडेका फर्सीहरू थुप्रै छन् समाजमा। र अर्को फेरि कोसिस यति गर्छन्, त्यो कोसिसको कारणले डुबाइदिन्छन् आफूलाई। कहीं तपाईं यो दुई मध्ये कतै त हुनुहुन्न? सावधान। सावधान। यो बिन्दास र यो बढी कोसिस गर्ने मान्छे दुवै सिद्धिरहेका हुन्छन्। यो कुरा टी हार्व एकरले बल्ल थाहा पाउँछ। मैले चाहिँ म डुबिरहेको कारण त कोसिस बढी भएकोले। कोही मान्छे गरिब हुन्छन् केही नगरेर, कोही मान्छे गरिब हुन्छन् धेरै गरेर। Can you imagine it? अब ठम्याउनुस्, तपाईं कहाँ हुनुहुन्छ? धेरै गर्नुमा हुनुहुन्छ कि केही नगर्नुमा हुनुहुन्छ? दुवैतिरबाट डुब्ने तरिका। टी हार्व एकरले बल्ल उनका व्यापारी अंकल भन्नु पर्यो, बुवाको साथी, अनि उनले बताइदिए
मिलाएर गर्नुपर्छ बाबु कोसिस। और मिलाउनु भनेको के त? कहाँ मिलाउनु मैले? मिलाएर गर्नुपर्छ त बुझेँ, तर कहाँ मिलाउनु? हो, यही हो रहस्य। ठुलो स्वरमा भनौँ कि बिस्तारै भनौँ? किनकि यो रहस्य हो। अहिले भनौँ कि पछि भनौँ? अहिले भनौँ। यो रहस्य के हो त भन्नाले कोसिस मिलाएर गर्नको लागि बाहिर होइन, आफ्नो दिललाई, आफ्नो बुझाइलाई, आफ्नो दिमागलाई बदल्नुपर्छ। किनकि तपाईँ सफल हुन्छ कि असफल हुन्छ भन्ने कुरा तपाईँको कोसिसले निर्धारित गर्दैन क्या। कोसिसले त डुबाइरहेको हुन्छ मान्छे। फेरि पनि याद राख्नुहोस्, तपाईँको कोसिसले तपाईँ सफल हुन्छ कि असफल हुन्छ निर्धारित गर्दैन। फेरि पनि तपाईको कोसिसले तपाईँ सफल हुन्छ या असफल हुन्छ यसले निर्धारित गर्दैन। निर्धारित गर्ने तत्त्व अर्कै छ। त्यो केले निर्धारित गर्छ? तपाईँ सफल हुन्छ कि असफल हुन्छ तपाईँको मनमा के कुरा चलिरहेको छ यसले निर्धारित गर्छ। याद राख्नुहोस् यो कुरा। तपाईँको सोचाइ, विचार गर्ने तरिका, तपाईँको बुझाइ हो, यो हो, कोसिस होइन। किनकि यो बिउ हो। त्यो बिउमै पहिल्यै निहित हुन्छ यसबाट कागती निस्कने कि आँप निस्कने हो, होइन? त्यसलाई एटाभिजम भनिन्छ। त्यो पहिल्यै त्यो तोडेर फोडेर हेर्दा आँप त देखिँदैन। आँपको बिउमा देखिन्छ? देखिँदैन। सुन्तलाको बिउमा फोडेर हेर्दा सुन्तला त देखिँदैन बिउभित्र। त्यसमा रुख हुन्छ, फल हुन्छ हजारौं लाखौंको संख्यामा, तर देखिँदैन। त्यहाँ पहिल्यै हुन्छ। आँपको बिउमा आँप हुन्छ, आँपको सम्भावना हुन्छ हो। सुन्तलाको बिउमा सुन्तला, कागतीको बिउमा कागतीको सम्भावना हुन्छ, तर तोडेर फोडेर त्यसलाई देखिँदैन। त्यो नदेखिने तत्त्वले फेरि सुन्तला बनाउने हो, त्यो नदेखिने तत्त्वले फेरि आँप बनाउने हो। त्यो नदेखिने तत्त्वभित्र देखिने संसार लुकेको छ। के भित्र रे? नदेखिने तत्त्वभित्र देखिने संसार लुकेको छ। हो त्यस्तै तपाईँ सफल हुन्छ कि असफल हुन्छ भन्ने कुरा तपाईँको विचार गर्ने शैलीमा निर्भर हुन्छ। त्यसकारण टी हार्व एकर भन्छन्, आउनुहोस् मसँग 5 मिनट कुरा गर। 5 बताइदिन्छु तपाईँ 5 वर्षमा अब पतन हुन्छ कि उत्थान हुन्छ। किनकि तपाईँ कसरी सोच्नुहुन्छ मूल कुरा त्यो। अब यति भन्दा भन्दै सायद के पक्कै हाम्रो दिमागमा सलबलायो भने कसरी सोच्ने त सर? त्यो भने क्या? कसरी सोच्ने? सोच्ने तरिका के हो त? किनकि सोच्ने तरिका नै डुब्नु र उत्थान हुनुको कारण भनेर त बुझियो। कोसिस होइन, किनकि बाहिरको मान्छेले कोसिस गर्ने वालों की हार नहीं होती भनेर बस्या हुन्छ हो। कोसिस गर्ने वालों की हार नहीं होती। तर ठीकसँग कोसिस गरेन भने जहिले पनि हार हुन्छ। त्यसकारण यो सोच्ने तरिका के हो? यो सफल मान्छेले कसरी सोच्छन्, असफल मान्छेले कसरी सोच्छन्, हो यो कुरा पत्ता लगाउनु छ। टी हार्व एकर यो कुरा उनको अंकलबाट पत्ता लगाइसकेपछि बल्ल उनले नयाँ बिजनेस सुरु गर्छ, नयाँ किसिमबाट। त्यसपछिबाट उनी फर्केर हेर्नै परेन। अरे यार, त्योभन्दा अगाडि कति ट्रेनिङ लिए, कति किताब पढे, तर सफल भएन। जब यो कुरा उनको दिमागमा घुस्यो नि, ए कोसिस त गर्नुपर्छ बाहिर, तर भित्र विचार बदलिएर मात्रै। के रे कोसिस त गर्नुपर्छ बाहिर, तर भित्री विचार बदलेर मात्रै। विचार नबदलिकन गरिएका सारा कोसिसले अन्ततः तपाईलाई चिहानमा पुर्याइदिन्छ। बिजनेसको पतन भनेको बिजनेसको चिहान भयो, राइट? त्यसकारण कोसिस त गर्ने नै हो। कोसिसको त विकल्प हुँदैन। त्यो बाहिर गरिने त कोसिसै हो, तर भित्र गर्ने विचार बदल्ने हो, विचार गर्ने तरिका बदल्ने हो। किनकि मूल कुरा विचार हो। त्यो के हो त छिटो भन्नु न भन्ने सायद कति गफ दिइरह्या भन्ने भइरहेको होला। टी हार्व एकरले त्यस्ता 17वटा पोइन्ट चाहिँ 17वटा पोइन्ट लेखेका छन्। ती 17वटा पोइन्ट भित्र एउटा सिङ्गो किताब लेखिदिए उनले। 1989 मा यो किताब प्रकाशित भयो। त्यो किताबको नाम उनले राखे, किनकि उनी अब सफल भए,
पहिला असफल थिए, अब सफल भए र त्यसपछि उनले किताबको नाम राखे सिक्रेट्स अफ द मिलिनियर माइन्ड। यो अरबपति, खरबपति, करोडपति बन्नेहरूको माइन्डको, यो मनको रहस्य त्यसको सेरोफेरोमा उनले जुन किताब लेखे त्यसमा 17 वटा पोइन्टमा एउटा किताब बन्यो। यो किताब यहाँहरूले पढ्न सक्ने किताब हो। र नेपाली जनता, आर्थिक रूपमा पीडित जनता हिजो पनि आज पनि त्यसकारण बाहिरको परिस्थिति परिवेशमा भर पर्नुभन्दा आफ्नो माइन्डलाई चेन्ज गर्नुतिर लाग्नु पर्ने ढिलो भइसक्यो, ढिलो भइसक्यो। त्यसैले यस्ता साहित्यहरू, यस्ता किताबहरू जसले हाम्रो मार्गदर्शन गर्छ आर्थिक उन्नतिको लागि। धेरै मान्छेले आर्थिक उन्नति गरिदियो भने देशको उन्नति हुन्छ। अहिले त सबै खाडीमा गइरहेका हुन्छन्, अहिले त सबै विदेशमा गएर कमाइरहेका हुन्छन्, तर कमाएर धनी हुँदैन, किनकि जति कमाए त्यति खर्च बढी हुन थाल्यो भने कहाँ धनी हुन्छ। त्यसको सिक्रेट्स थाहा पाउनुपर्छ, त्यो हो मनोविज्ञान। र यो किताब पढ्नलाई मैले आग्रह त गरेँ नै यहाँहरूलाई, तर त्यसको एक दुईवटा रहस्य जो च्वास्स मलाई लागेको यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। टी हावर्ड एकरको सबभन्दा रमाइलो कुरा र सबभन्दा अर्थपूर्ण कुरा मलाई के लाग्यो भने एउटा पोइन्ट, त्यो 17 पोइन्ट मध्ये एउटा पोइन्ट, असफल हुने मान्छेहरू, गरिब हुने मान्छेहरू कोसिस बढी नै गरिरहेका हुन्छन् र उनीहरूको साथी सङ्गति उनीहरू जस्तै खत्तम खालकालाई साथी बनाइरहेका हुन्छन्। याद राख्नुहोस् यो कुरा, असफल हुने मान्छेको गजबको एउटा विशेषता हुन्छ, गरिब हुने मान्छेको एउटा गजबको विशेषता हुन्छ, उनले भेट्ने, उनले टाइम दिने मान्छे, उनले बार बार भेट्ने मान्छे, उसले गफ हान्ने मान्छे, गफ गर्ने मान्छे, गफ साटासाट गर्ने मान्छे ऊ जस्तै खत्तम खालको हुन्छ, या ऊ जस्तै कमजोर, ऊ जस्तै गरिब, ऊ जस्तै असफल। याद राख्नुहोस् यो कुरा भाइ। तपाईँ आफ्नो बारेमा पनि सोध्नुहोस्, यदि तपाईँ असफल भइरहनु भएको छ भने तपाईँको चारैतिरका मान्छेहरू जसलाई तपाईँ बढी भेट्नुहुन्छ तिनीहरू पनि तपाईँ जस्तै छ, किनकि गफ मिल्छ क्या। यही सजिलोपनको कारणले गर्दा, यही कारणले गर्दा तपाईँ कुदी कुदी उनकहाँ पुग्छन्, फोन गरी गरी कुरा गर्नुहुन्छ, बोलाइ बोलाइ हो होइन भन्नुहोस् त, किनकि तपाईँले कुरा गर्न सजिलो छ। तपाईँ खत्तम छ भने ऊ दुईपल्ट खत्तम भएको छ, कति सुन्दाखेरि शीतल हुन्छ। तपाईँले 2-4 लाख डुबाउनु भएको छ, उसले करोड डुबाएको चाहिँ सुन्न पायो भने त रमाइलो लाग्छ। ए राइट, यस्ता पीडाका दर्दका कुरा साटासाट गरेर है बात कटाउँछौँ, रात कटाउँछौँ, अनि यस्ता मान्छेहरू कहिल्यै सफल हुँदैनन्। टी हार्ड एकरको रिसर्च हो, उनी त बिजनेस साइकोलोजिस्ट बने, पछि उनले रिसर्च गरे र त्यो रिसर्चको आधारमा उनले ठोकेर के भने त भन्नाले तपाईँले भेटिरहने मान्छेहरू कहीँ तपाईँ जस्तै त छैन, त्यसमा तुरन्त फेर यदि तपाईँ जस्तै, यदि तपाईँ जीवनमा असफलता झेलिरहनु भएको छ भने, असफलता हो भने यो उनीहरूको लागि सुझाव होइन। यदि तपाईँले आर्थिक रूपमा विपन्नता, आर्थिक रूपमा पीडा, दर्द, धोका झेलिरहनु भएको छ भने पहिलो कुरा त तपाईँको चारैतिरको मान्छेलाई फेर्दिनु, किनकि तपाईँ उनीसँग कुरा मिलाउन थाल्यो भने, उनको कुरा तपाईँसँग मिल्यो भने दुवै गरिब हुनुको विकल्पै रहँदैन, दुवै असफल हुनुको विकल्पै रहँदैन। त्यसकारण पहिलो काम के त, किक आउट गरिदिनुहोस् यिनीहरूलाई। अनि जो असफल छन्, जो दरिद्र छन्, जो पीडित छन्, उनीहरूको सङ्गत छोडिदिनु पहिलो कुरा, सिम्पल। यहाँ आध्यात्मिक कुरामा हामी जसलाई सत्सङ्ग भन्छौँ नि, यहाँ बिजनेसको कुरामा पनि त्यही कुरा लागु छ। यो बिजनेस साइकोलोजिस्ट हो, त्यसकारण चाहिँ ती मान्छेको कुरा सुन्दै नसुन्नु जो असफल छन्, किनकि असफल मान्छेले असफलताको कहानी सुनाएपछि तपाईँ दङ्ग पर्छ। ए असफल हुनु त ठिकै रहेछ नि त, अरू पनि हुँदो रहेछ, म पनि हुन्छु। शीतल त हुन्छ तर प्रगति गर्नु दिँदैन। शीतल त दिन्छ, त्यसकारण त तपाईँले भेट्नु भयो नि उनलाई, होइन त, त्यसकारण त साथी बनेको नि होइन र। यस्तो शीतल कुरा अहिले शीतल हुन्छ, पछि चाहिँ यसले चाहिँ पटपट पोलाइदिन्छ मुटुलाई। त्यसकारण पहिलो काम, बिजनेसमा आर्थिक अवस्थामा सफल हुन चाहनुहुन्छ भने तपाईँ त्यस्तो मान्छेको पछि लाग्नु जो मान्छे बिजनेसमा सफल भइसकेका छन्, जो मान्छे अगाडि बढिसकेका छन्। तिनीहरूसँग बडो कम भेट्नुहोस्, तर उनीहरूसँगको भेटमा तपाईँले नयाँ रहस्य थाहा पाउनुहुन्छ। यो कुरा उनले किन यति जोरदारसँग भने भन्नाले उनी पनि यस्तै असफल मान्छेको बिचमा परि 10औं वर्ष उनको खेर गइसकेको थियो बिजनेसमा।
तर जब उनले सफल बिजनेसम्यान उनको अङ्कलको रूपमा, उनको बाउको साथीको रूपमा भेटे, हो किताबले नदिएको कुरा, सेमिनारले नबुझेको कुरा एउटा सफल व्यापारीले उनलाई बुझाइदिए। किनकि सफल व्यापारी त्यसको जीवन्त उदाहरण हो। असफल हुने तरिका यो हो बाबु भन्नेपछि अनि त्यसपछि उनले साँच्चै त्यस्ता सङ्गतहरू टुई छोड्दै गए र अर्थपूर्ण मान्छेसँग मात्रै टाइम लिई हो भेट्नु उनीहरूसँग गाह्रो होला, तर टाइम लिई मजाले भेट्न सकिन्छ। ती मान्छे जहाँ जहाँ छन्, उनीहरूको समूह जहाँ जहाँ छन्, सेमिनारमा, सभामा कतै न कतै त भेटिन्छन् नै। हो यसरी उनीहरूको सङ्गतमा तपाईँ एक क्षण मात्र रहनुभयो भने सफलताका सूत्रहरू फुत्किन्छन्। असफल मान्छेसँग रह्यो भने त्यो असफल हुने कहानी सुन्दा सुन्दा यो असफल हुनु स्वाभाविक जस्तो लाग्न थाल्छ। त्यो होइन, असफल हुनु स्वाभाविक होइन, सफल हुनु स्वाभाविक हो। यो कुरा बुझ्नुहोस्। यदि कुरा बुझ्यो भने सफल हुनु स्वाभाविक हुन्छ, होइन कुरा बुझेन भने असफल हुनु स्वाभाविक बन्छ। असफलतालाई स्वाभाविक मान्यो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। किनकि यो धरतीमा प्रकाश जहिले पनि आइरहेको हुन्छ, खालि पृथ्वी घुमेर छेक्ने मात्रै नहो। धरतीमा सूर्यले 24 घण्टा प्रकाश दिइरहेको हुन्छ, 24 घण्टा 12 महिना 24 घण्टा हो, होइन? खालि पृथ्वी घुमेर अँध्यारो हुने होइन। त्यसकारण चाहिँ अँध्यारो सत्य हो कि उज्यालो सत्य हो? उज्यालो, किनकि अझ उज्यालो जहिले पनि हुन्छ, अँध्यारो त छेकेपछि मात्रै हुन्छ। हो हाम्रो जीवनमा असफलता छेकेर मात्र भएको हो, नत्र उज्यालै हो। किन इमेजिन इट? हाम्रो जीवनमा असफलता भनेको स्वाभाविक होइन, अस्वाभाविक कुरा हो। त्यो स्वाभाविक त उज्यालो हो, सफलता नै हो। किनकि जन्मना साथ नै ब्रेन लिएर आएको छौँ हामीहरूले, हात गोडा लिएर आएको छ, मसिन हो। यो भनेको कम्प्युटर किनेर ल्याइसकेपछि त्यो कम्प्युटरले काम गर्छ कि गर्दैन भन्ने कुरा सोच्नुपर्छ, काम चलाएपछि गर्छ, काम गर्नुपर्छ, त्यसलाई काम गराउनुपर्छ, गर्छ। त्यस्तै यो कम्प्युटर, यो रोबोट, यो कम्प्युटर, यो रोबोट लिएर दुवै लिएर जन्मेका छौँ हामीहरू, होइन त? यो कम्प्युटर, यो रोबोट, यो कम्प्युटर, यो रोबोट, त्यो पनि यो सुपर कम्प्युटर, यो सुपर रोबोट, यो दुईवटा हुँदा हुँदै पनि असफल हुन्छ भने त्यो प्रोग्राममा गडबड भएको छ क्या। यहाँ हार्डवेयर सबै ठिक छ, सफ्टवेयरमा गडबड भएको छ। यहाँ छिरेको सफ्टवेयर त्यो हो तपाईँको विचार, सफ्टवेयरमै गडबड छ। त्यो सफ्टवेयर भनेको त विचार हो, त्यसलाई चेन्ज गर्नुहोस्। त्यही भनेको 17वटा पोइन्टमा एउटा पोइन्ट चाहिँ गजबको पोइन्ट थियो। अब अर्को एउटा पोइन्टमाथि फेरि म जोड दिन चाहन्छु, सबभन्दा रमाइलो पोइन्ट मध्ये एउटा। त्यो पोइन्ट के त भन्नाले खत्तम हुने मान्छे, असफल हुने मान्छेको मुखमा गुनासो बाहेक केही पनि आउँदैन। उसले मान्छे भेट्न पाउँदैन, गुनासोबाट कुरा सुरु गर्छ। किन इमेजिन इट? यो जीवनभर असफल हुने मान्छेसँग एउटा गजबको तरिका छ। यो सफ्टवेयरमा भाइरस छिरेको भन्नुभयो भने त्यही हो भाइरस। उसको सुरुवात नै गुनासोबाट हुन्छ। तपाईँलाई मैले हिजो भिडियो देखाइसकेँ, हरेक शब्दले तपाईँको ब्लडको केमिस्ट्रीलाई चेन्ज गरिदिन्छ, हरेक ब्लडको संरचनालाई चेन्ज गरिदिन्छ। त्यसकारण कहिलेकाहीँ गुनासो गर्नु भनेको चल्ता है, तर धेरै गुनासो भयो भने ढल्टा है, त्यसपछि मर्ता है। कहिलेकाहीँ गुनासो चल्ता है, राइट? तर असफल हुने मान्छेको एउटा गजबको विशेषता के हुन्छ भन्नाले ऊ खालि गुनासोबाट चाहिँ सुरु गर्छन् सबै कुरा। यो भएन, त्यो भएन, त्यो भएन, हुँदै हुँदैन, जति गरेको कोसिस गरेकै हो, मेरो कुरा तपाईँले बुझ्नै हुन्न। यही होइन त डायलग? यो असफल हुने मान्छेले कुरा गुनासोबाट सुरु गर्छ। तपाईँ सफल मान्छेसँग सङ्गत गरेर हेर्नुहोस्, उनीहरूले गुनासोको कुरा कहिल्यै गर्दैन। जहाँ प्रब्लम छ उनले सम्भावना देख्छ। असफल हुने मान्छेले जहाँ सम्भावना छ त्यहाँ प्रब्लम देख्छ। यो पनि टी हार्व एकरको 17वटा पोइन्टमा पर्छ। असफल हुने मान्छेले जहाँ जहाँ सम्भावना छ त्यहाँ के देख्छ? उसले समस्या देख्छ। सम्भावना जहाँ जहाँ हुन्छ त्यहाँ समस्या देख्छ उसले। यो गऱ्यो भने खत्तम हुन्छ, हामीहरू सिद्धिन्छौँ, हाम्रो काम होइन यो। ठुलो सम्भावना हुन्छ, तर सम्भावनामा के देख्छ उसले? समस्या देख्छ। अनि सफल मान्छेहरूले के देख्छन्? समस्यामा सम्भावना देखिरहेको हुन्छ। एकदमै ठुल्ठुलो समस्या हुन्छ, उसले सम्भावना देखिरहेको हुन्छ। किन इमेजिन? जसरी लकडाउन भयो, एकदम समस्या देखेकाहरूलाई आत्महत्या गरेर गइसके हो, होइन भन्नुहोस् त? त्यो समस्या देखेर आत्महत्या गरेको होइन, लकडाउनको कारणले गर्दा समस्या देख्नेहरू आत्महत्या गरेर गइसकेका छन्। समस्या देख्नेहरू बौलाइसकेका छन्, डिप्रेसनमा, कति डिप्रेसनमा गइसकेका छन्।
सफल हुने मान्छेले के देख्छन् त्यहाँ? अवसर देख्छन्। त्यो लकडाउन भएको कारणले गर्दा हामी काठमाडौँ छोडेर यहाँ आश्रममा बस्न आयौँ। अवसर होइन यो? यदि लकडाउन नभएको भए हामी त्यही हुन्थ्यौँ। हाम्रो योजना थिएन यति छिटो यहाँ आउने, बनाइरहेको त 2 वर्ष अगाडिदेखि। तर यहाँ काठमाडौँ छोडेर पोखराको यो जङ्गलमा आउने योजना लकडाउनको कारणले मात्रै पारित भएको हो। त्यसकारण समस्या भनेको अवसर होइन र? र यो पनि याद राख्नुहोस्, यदि लकडाउन नभइदिएको भए अहिले हामीहरूले जुम के हो थाहा नै हुँदैन थियो अधिकांशलाई, हो होइन? त लकडाउन भएको कारणले गर्दा जुम, अनलाइन जुमबाट संसारभरमा मिटिङ चल्न थालेको छ। अहिले सारा संसारभरका मान्छे एक ठाउँमा ल्याएर कार्यक्रम गर्न सकेको छ लकडाउन हुँदा पनि। लकडाउनमा पनि केही पनि फरक परेन, झन् राम्रो भयो, होइन त? त्यसकारण लकडाउनले समस्या मात्र ल्याएको हो कि अवसर पनि ल्याएको हो? अवसर पनि ल्याएको हुन्छ। तर असफल हुने मान्छेहरूले हरेक अवसरमा समस्या देख्छन्, सफल हुने मान्छेले हरेक समस्यामा अवसर देख्छन्। क्यान यु इमेजिन? यही फरक हुन्छ। म गुनासो कुरा गर्दैछु, टुङ्गो पनि यही लाउनुपर्छ, किनकि यो नेपालीहरूको सबभन्दा थोत्रो छोत्रो बानी यही हो। 2 जना मान्छे भेट्न पाउँदैन, सुरुवात गुनासोबाट गर्छन्। पहिले उसले ब्लडको केमिस्ट्री बिगारिदिन्छ। अनि यो तपाईँले कोरोना जति खतरा छ नि, योभन्दा हजारौँ गुणा खतरा हुन्छ गुनासो। कोरोनालाई हामी सर्वरोग भन्छौँ नि, कोरोना त्यति छिटो सर्दैन, याद राख्नु। गुनासो यति छिटो सर्छ, तपाईँले मलाई यहाँ गर्दन दुखेर हैरान भयो भने अगाडिको मान्छेले मलाई कम्बर दुखेको 4 दिन भयो हो होइन भन्नुहोस् त? घरमा त बिहे गरेको खोइ श्रीमती चाहिँ ठिक लागेन भने सुन्ने मान्छेले के भन्छ भन्नाले मेरो पनि उस्तै हो भनेर सुरु गर्छ, हो होइन? तिम्रो भन्दा मेरो फरक छ, किनकि तिम्रो भन्दा मेरो यो फरक छ कि तिम्रो त अलिअलि मात्रै बिग्रेको छ, मेरो त धेरै बिग्रेको देखाइदिन्छ, हो होइन? तिमीलाई के दुःख, मलाई पो दुःख भन्न थाल्छ, हो होइन? किन गुनासो भनेको कोरोना भन्दा खतरनाक हुन्छ। सबभन्दा ठुलो एपिडेमिक केही छ भने पेन्डेमिक केही छ भने के त गुनासो। त्यसकारण बारम्बार असफल भएर सफल भएको त्यो व्यापारी जसको नाम हो ज्याकमा भनेर नचिन्ने मान्छेहरूलाई alibaba.com को मालिक भनेर चिनिन्छ। उनले विद्यार्थीहरूलाई दिएको सुझाव फेरि म दोहोऱ्याउन चाहन्छु। सर, हामी पनि हजुर जस्तै धनी हुन चाहन्छौँ, 1 मिनेटमा सूत्र बताइदिनुहोस्। उनले के भने? स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। ग्रम्बलिङ भनेको गुनासो गर्नु। आजैबाट गुनासो बन्द गर र काम थालिहाल। अब अन्तिम कुरा, टी हार्व एकरैबाट उनले आफ्नो किताबमा च्यालेन्ज दिएर लेखेका छन्, तपाईको सेरोफेरमा काम गर्ने मान्छेहरू र तपाईको घर परिवारहरूलाई केवल 7 दिनको लागि गुनासो बन्द गराउनुहोस् अनि जिन्दगीको चमत्कार हेर्नुहोस्। 7 दिन अरू सबै पाइन्छ, गुनासो गर्नु पाइन्छ केवल 7 दिन। किनकि गुनासो देख्ने मान्छेले सम्भावना देख्दैन, यो कुरा याद राख्नुहोस्। किनकि आँखाले एकपल्टमा एउटा मात्रै देख्छ। गुनासो देख्यो भने सम्भावना देख्दैन, सम्भावना देख्यो भने गुनासो गर्दैन उनले, राइट? त्यसकारण 7 दिन तिम्रा चारैतिरका मान्छेलाई मौन राख्नुहोस्, तिमी पनि मौन बस्नु। केमा मौन? गुनासो गर्नु। मेरो बाउ ठिक भएन, लोग्ने ठिक भएन, स्वास्नी ठिक भएन, स्वास्थ्य ठिक भएन, चुप। 7 दिन अनि हेर्नुहोस् जिन्दगीको चमत्कार। किनकि तपाईँले ठिक भएन भनेर धेरै भनिरह्यो भने ध्यान त्यहाँ जान्छ। अनि यो पनि याद राख्नुहोस्, प्रकृतिको नियम के हो? जहाँ ध्यान जान्छ त्यहाँ ऊर्जा, एनर्जी पनि त्यही जान्छ, हो होइन? जहाँ ध्यान जान्छ त्यहाँ ऊर्जा जान्छ। त्यसकारण तपाईँले नेगेटिभ कुरामा ध्यान दिनुभयो भने, गुनासो गर्न थाल्नुभयो भने तपाईँको सारा एनर्जी त्यसले टानिदिन्छ, तपाईँको ऊर्जा समाप्त पारिदिन्छ। अब ऊर्जा नै समाप्त भइसकेपछि बाँकी जीवनमा के रहन्छ? कमाउने कसले? ऊर्जाले। बनाउने कसले? ऊर्जाले। प्रेम गर्ने केले? ऊर्जाले। हाँस्ने केले? ऊर्जाले। नाच्ने कसले? ऊर्जाले। ऊर्जा होइन? ऊर्जा नै सकेपछि यो पेट्रोल सकेको प्लेन उड्दा उड्दै माथि नै पेट्रोल सक्यो भने त्यो प्लेनको हालत के हुन्छ? गुनासो धेरै गर्यो भने तपाईँको जीवन उड्दा उड्दै प्लेन सकेको, पेट्रोल सकेको होइन, प्लेनै सकेको। फुलेर ठिक कुरा भने प्लेन सकेको अवस्थामा अवतरित हुन अगाडि नै सिद्धिनुहुन्छ। यसलाई यसरी मिलाएर भनौँ, पेट्रोल सकेको
प्लेन जसरी खस्छ त्यस्तै ऊर्जा सक्यो भने जीवन धडाम त्यसकारण टी हार्व एकर को किताब सिक्रेट्स अफ मिलियनेयर माइन्ड